आदरणीय दर्शकबिन यहाँनिर तपाईँले देखिरहनु भएको छ हरियो टी सर्ट अनि हरियो टोपीमा मैले देखिरहेको छु। उहाँ चाहिँ ग्रिन भ्याली ग्रिन नेपालको अध्यक्ष पनि हुनुहुन्छ, फाउन्डर पनि हुनुहुन्छ। भुवन सर, यहाँलाई हार्दिक नमस्कार। नमस्कार हजुर। रोटरी क्लब रोटरी क्लबको पनि एजी एजी हुनुहुन्छ, यहाँलाई हार्दिक बधाई पनि छ। र आजको कार्यक्रमको बारेमा यो मावली गाउँमा आएको छौँ भन्नुभएको छ हाम्रो यता प्रेसिडेन्टज्यूले, यो विषयमा अलिकति बताइदिनुहोस् न। हस् नमस्कार, म चाहिँ ग्रिन भ्याली ग्रिन नेपालको फाउन्डर र आज हाम्रो आरसी काठमाडौँ नर्थले यो मावली हाम्रो प्रेसिडेन्टको मावली घरमा घरको नजिकै डाँडोमा जुन वृक्षारोपण गर्न म स्वयं आएको छु। मलाई यति म यति हर्षित छु कि सायद यो ग्रिन भ्याली ग्रिन नेपाल र यस वर्षको डिस्ट्रिक्ट 3292 यो सायद अन्तिम यो वृक्षारोपण हो, किनभने यो झरी लागेको छ दुई तिन दिन, त्यसपछि सुक्खा पर्छ। अब यो प्रत्येक वर्ष यस्तो हुन्छ र आज म आउँदाखेरि 108 फिटको महादेवको मूर्ति बन्दैछ भन्दाखेरि अझ खुसी लाग्यो र त्यसकै पाउमा हामीले मावली गाउँमा आएर वृक्षारोपण गर्न पाउँदा रोटेन चाहिँ सबै रोटेनहरू काठमाडौँ नर्थका र प्लस ग्रिन भ्यालीका सबै हामी एकदम हर्षित छौँ। र यो ग्रिन भ्याली ग्रिन नेपालले के गर्छ भन्दाखेरि तपाईँ अचम्म मान्नुहुन्छ। ग्रिन भ्याली ग्रिन नेपाल स्थापना कालदेखि नै जहाँ हामीले वृक्षारोपण गर्छौँ त्यहाँ वृक्षारोपण गरेर चाहिँ अब एकछिनलाई मानौँ, यो त मावली गाउँ पऱ्यो, उहाँ आइरहनुहुन्छ हेर्नुहुन्छ। यदि मावली गाउँ परेन भने पनि हामी चाहिँ ग्रिन भ्याली ग्रिन नेपालले चाहिँ जम्मै संरक्षणको जिम्मा लिएको हुन्छ। जस्तै संरक्षण भन्दाखेरि तपाईँले के सोच्नुहुन्छ भने यहाँ आएर गोड्ने सोड्ने त्यो होइन, तपाईँहरूले गर्ने यदि यो गर्मीयाममा चाहिँ यो बोट बिरुवाहरू मऱ्यो भने हामी अर्को साल फेरि हाम्रो फ्री अफ कस्ट फ्री डेलिभरी हामी गाडीमै आएर हामी फेरि रोपिन्छौँ। र अर्को म यहाँ हर्षित के भएको छु भने मामाहरू यस्तै लाग्नुभयो विचारमा, अब यो सबै डाँडाको जिम्मा दियो भने ग्रिन भ्याली ग्रिन नेपालले तपाईँलाई बिरुवा दिन्छ, किनभने यो एउटा ऐतिहासिक ठाउँ बन्न सक्छ। त्यो ऐतिहासिक ठाउँ बन्न कहिले बन्छ भन्दा मूर्ति बनाउनलाई 5 वर्ष लाग्ला, 5 वर्षपछि हेर्नुहोस् तपाईँहरूले आज रोप्नु भएको जम्मैमा फुल फुल्छ। हामीले यसपालि कपुरको बोट पनि ल्याएको थियौँ तर यहाँको माहौल देख्दाखेरि हामीले कपुरको बोट रोपेको छैनौँ। अहिले ठ्याक्कै शिवको मूर्तिको मुनि जम्मै फुल फुल्ने, जाक्रन्डा भयो, सुन्चा भयो, अनि कल्की भयो, हामी सिरिजको फुल भयो, हामी सबै ल्याएर 135 वटा बोट हामी आज वृक्षारोपण गरेका छौँ। र यो वृक्षारोपण हाम्रो प्रेसिडेन्टज्यूले चाहिँ निरन्तरता दिने प्रतिबद्धता भएअनुसार हामी पनि ग्रिन भ्याली ग्रिन नेपाललाई अर्को साल पनि सम्झनु भयो भने हामी प्रतिबद्धता छौँ र हुनेछौँ र भइरहन्छौँ। र यसको मेन्टेनेन्स मामाहरूलाई आज जुन भान्जाले एउटा उपहार स्वरूप जुन बिरुवा दिएछ त्यो धेरै ठुलो कुरा हो। हेर्नुहोस् जस्तै मैले भन्नुपर्दाखेरि मेरो आमा बित्नुभएको आज 8 वर्ष हुन लाग्यो, 7 वर्ष कम्प्लिट भयो। तपाईँहरू जानुभयो भने नयाँ बानेश्वरदेखि पुरानो बानेश्वर, नयाँ बानेश्वरदेखि पुरानो बानेश्वर रोडको दायाँ बायाँ 700 वटा बोट रोपेछु, तर मैले यो पहिला भन्ने गरेको थिएन, अहिले भन्ने गरेको छु। त्यो मेरो आमाको नाममा रोपे। तपाईँले कुनै बेला नयाँ बानेश्वरबाट पुरानो बानेश्वर कन्भेन्सन हल अहिले संसद बस्ने हलको अगाडि पनि यो ग्रिन भ्याली ग्रिन नेपाल र रोटरी मिलेर हामी गरेको हौँ। अहिले त्यो बोट हुर्केर धेरै ठुलो भइसक्यो, त्यस कारण यो बोट पनि हुर्किन्छ। यो मौसम मैले हेरेँ र मैले मामाहरूलाई र वडा यहाँ वडाका स्थानीयहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले कुनै बेला पनि अझ पनि बिरुवा रोप्नुहुन्छ भने म बिरुवाको उपलब्ध गराइदिन्छु र फुलै फुल रोप्नुहोस्। यो डाँडामा फुलै फुल भयो भने स्वभाव पनि बढ्छ। यति भन्दै आजको वृक्षारोपण कार्यक्रममा जुन यो स्थानीय काठमाडौँ नर्थ स्वयं हामी र मेरो सहचालक हाम जुन राम ओझा छ उसले पनि धेरै सहयोग गरेछ। हिजो बेलुका यस्तो झरी परेको थियो, त्यस्तो झरीमा पनि उसले चाहिँ बिरुवा लोड गरे, किनभने हामीलाई यहाँ 7 बजी बोलाइएको थियो तर आउनु चाहिँ 8 बजी आउनुभयो, तर म 7 बजी आइपुगेको थिएँ। म 6:30 बजी म तल च्यामसिङमा आइसकेको थिएँ। हामीलाई त्यो टाइम भनेपछि हामी पङ्क्चुअल टाइममा आउँछौँ, तर केही छैन, समय गयो भन्दैमा कुनै प्रश्न पर्दैन, ढिलै भए पनि राम्रो भएछ। यदि भन्दै तपाईँले संरक्षण गरिदिनु होला र केही भयो भने मेरो नम्बर एकदम सजिलो छ, 9851072727 सजिलो छ है। अनि तपाईँलाई मैले पानीको बोतल एउटा दिउँला, त्यसमा नम्बर छ, हुन्छ। हस् यति भन्दै
यो रोटरी क्लब अफ काठमाडौँ नर्थले चाहिँ वृक्षारोपण कार्यक्रम अत्यन्तै पवित्र यो धामको छेउमा आएर वृक्षारोपण गर्नुभएको छ। सम्पूर्ण टिमलाई विशेष आभार व्यक्त गर्दछु र म कार्यक्रम प्रस्तुत विष्णु महापौडेल यहाँहरूमा आजबाट बिदा हुन्छु। नमस्कार।